भुवन केसी र सुस्मिता केसीको सम्बन्ध चिसिएको निकै वर्ष भइसकेको छ। दुवैले डिभोर्स गरेको निकै वर्ष भइसक्यो। अनमोल केसीकी आमा सुस्मिता छुट्टै बस्दै आएकी छिन् भने अनमोल र भुवन एकसाथ बस्दै आएका छन्। यी तिनैजनाको बारेमा मिडियामा निकै राम्रो चर्चा हुने गर्दछ। केही दिन अगाडि मात्रै सुस्मिताले भुवनलाई सुगर ड्याडी भनेर सामाजिक सञ्जालबाट नै लगाएको आरोपले मिडियामा निकै राम्रो स्थान पाए। भुवनले अनमोल केसीलाई आफूले मात्रै हुर्काएको र सुस्मिताले सानी उमेरमा उसलाई छोडेर गएको बताएपछि सुस्मिताले उक्त अभिव्यक्ति दिएकी थिइन्। तर अब यो विवाद यो परिवारभन्दा बाहिरसम्म पुगेको छ। सामाजिक सञ्जालमा अभिनेत्री सुस्मिता केसी र पूजा शर्माको चर्का चर्की नै परेको छ। एक मिडियालाई दिएको अन्तर्वार्तामा अभिनेत्री पूजा शर्माले भुवन केसी र अनमोल केसी भाग्यले चलेको बताएकी थिइन्। उनले उक्त कुराको प्रतिक्रिया सामाजिक सञ्जालबाट नै जनाएकी छिन्। उनले पूजा शर्मालाई केही बोल्नभन्दा अगाडि सोचेर बोल्न समेत अनुरोध गरेकी छिन्। उनले हिजो आएका चल्लाहरू बढी बोलेको राम्रो नहुने समेत बताएकी छिन्। उनले 40 वर्षभन्दा बढी यो क्षेत्रमा बिताएको र धेरै सुपरहिट चलचित्र दिएको मान्छेलाई भाग्यले चलेको भन्ने अभिव्यक्तिमा आपत्ति जनाएकी हुन्। उनले आफूभन्दा सिनियरको सम्मान गर्न सके सफलता हासिल गर्ने बताउँदै सफलताको यो मूल मन्त्र अगालेर अगाडि बढ्न पूजालाई सुझाएकी छिन्। यसको प्रतिउत्तर पूजाले पनि सामाजिक सञ्जालबाट नै दिएकी छिन्। पूजाले कुनै पनि किताबलाई त्यसको कभरबाट मात्रै नहेर्न अनुरोध गरेकी छिन्। उनले कहिलेकाहीँ गलत बुझाइले आरोप लाग्ने गरेको बताएकी छिन्। असार 30 गतेबाट चलचित्र म यस्तो गीत गाउँछु रिलिज हुने तयारीमा रहेको छ। उक्त चलचित्रमा पूजाको मुख्य रोल रहेको छ। ट्रेलर र गीत सङ्गीतबाट निकै राम्रो प्रतिक्रिया बटुलेको चलचित्र कस्तो बनेको छ भनेर सबैको चासो बढिरहेको छ। पल शाह र पूजा शर्मा मुख्य भूमिकामा रहेको चलचित्रलाई सुदर्शन थापाले निर्देशन गरेका छन्। लभ स्टोरी चलचित्रमा सफलता हासिल गरेका निर्देशक सुदर्शन थापा प्रेम गीत चलचित्रबाट चर्चा बटुलेकी पूजा शर्मा तथा नाइन नभन्नु र चारबाट उदाएका अभिनेता पल शाह तिनैजनालाई आफ्नो करियर अगाडि बढाउनको लागि चलचित्र म यस्तो गीत गाउँछु निकै महत्त्वपूर्ण रहेको छ। यसैबीच म यस्तो गीत गाउँछुका निर्देशक सुदर्शन थापाले आफ्नो सामाजिक सञ्जाल फेसबुक मार्फत सुस्मिता केसीलाई यस्तो प्रतिक्रिया दिएका छन्। आदरणीय सुस्मिता दिदी, तपाईँ मभन्दा धेरै अग्रज तथा जाने बुझेको हुनुहुन्छ। मिडियामा पूजासँगै मेरो नाम पनि जोडिएर आएको छ। धेरै फ्यानहरूमा हामी बदनामको स्थिति खडा गराउन खोज्नु भएको छ। म तपाईँलाई अझै पनि अग्रज नै मान्छु। सधैँ तपाईँको कुराहरूबाट केही सिक्ने चाहना राख्छु र अहिले पनि राखिरहेको नै छु। जब म यस्तो गीत गाउँछुको ट्रेलर रिलिज भयो तब तपाईँमा हामीप्रति नकारात्मक सोचाइ पैदा भयो, किन कसो र के कारण म जान्दिनँ। त्यहाँबाट हजुरले हामीप्रति क्रोधको भावना निकाल्नुभयो। पूजाको विषयलाई लिएर दर्शकमाझ विभिन्न भ्रम पैदा गराउन खोज्नुभयो। पूजालाई तपाईँले सकारात्मक बाटो देखाउनु पर्ने स्थानमा तपाईँ नै चल्ला र नाना थरी कुरा गर्दै हिँड्नुहुन्छ। सधैँ मलाई साथीको नाताले भन्थे कि भुवन केसी जस्तो नायक हाम्रो नेपाली चलचित्र जगतमा छैन। जहिले जहिले भुवन केसीलाई राम्रो भनेको रिस पैदा हुन्थ्यो, किन हो थाहा छैन। धेरै बोल्न चाहिन। तपाईँले जे जस्तो गरे पनि अग्रज नै हो र सधैँ मान्ने नै छु। हामीलाई दर्शकको साथ र माया छ। तपाईँको प्रयास सफल होस्, म यस्तो गीत गाउँछुलाई बदनाम गराउने खेल सफल होस्। तर दिदी, सधैँ एउटा कुरा ध्यानमा राख्नुहोला कि म कुन स्थानमा छु र मैले के गर्नुपर्छ। एउटा चलचित्रमा लागेको व्यक्तिले चलचित्रमै लागेको व्यक्तिको सम्मान गर्न जान्दैन भने त्यो पक्कै पनि चलचित्रकर्मी हुन सक्दैन। अब सामाजिक सञ्जालमा चलेको यी दुईको विवाद कहाँ गएर टुङ्गिने हो त्यो बिस्तारै थाहा होला।